बस्ने बास त ता जसोतसो बन्यो तर वर्षभरि दुःख गरेर उत्पादन गरेको अन्न कहाँ थन्काउने सिन्धुपाल्चो कुबेन्डेकी यी वृद्धाको अभिव्यक्ति हो वैशाख बाह्र गतिको भूकम्पले सिन्धुपाल्चोका अधिकांश किसानलाई यी वृद्धालाई जस्तै आफूले दुःख गरेर उब्जाएको अन्न कहाँ भित्राउने भन्ने चिन्ताले सताएको छ सबै बास छैन अलिअलि अलिअलि मकै मैले धान राख्ने ठाउँ छैन सर यहाँका हजारौँ किसानले उत्पादन गर्ने मकै धान कोदो र फापर थन्काउने स्थान अभावमा किसानहरू चिन्तित बनेका हुन् अन्न राख्ने र बाँस बस्ने घरको जगिलो भूकम्पले लगेपछि पाकेको अन्न बाली बारीमै छोड्नुको विकल्प उनीहरूसँग छैन बस्नको लागि यो बर्खामा त्रिपालि नै बस्न असम्भव छ हामी कसरी यो बर्खाभरि नै कसरी काट्ने र आएका अन्नपातहरू अब अब आउने आँखाले अन्नपातहरू पनि कहाँ राख्ने कसरी गर्ने भनेर असाध्य हामी चिन्तित छौँ त्यसले हामी एकदम पिरो अवस्था छ एकदमले घरभित्रको अन्न समेत देख्न नपाएका यहाँका किसानहरू राहत लिएर रा पर परनिर्भर हुनुभन्दा पनि आत्मनिर्भर बन्न चाहन्छन् तर उनीहरूसँग पर्याप्त विकल्प छैन घर बनाउने समयमा झरी र पहिरोको समस्या खेपिरहेका उनीहरूलाई एकपछि अर्को पीडा थपिँदै गएको छ सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट